साक्षीको कसम यो खादाको कसम अघि त्यहाँ पालिएको आगोको कसम जब म खाली खुट्टा एउटा टिनको बाकस लिएर 2031 सालमा डाक्टर बन्नको लागि महाराजगंज मेडिकल क्याम्पसमा बसेको थिए यही स्याङ्जा जिल्लाबाट शेषकान्त अर्याल सर हुनुहुन्थ्यो मलाई फिजिक्स पढाउने मेरो सरलाई सम्झिन चाहन्छु ऊ त्यहाँ माटो छ देशका विभिन्न तीर्थस्थलको देशका विभिन्न नदीको पानीबाट भिजाइएको त्यो माटोको कसम खाँदै आजको स्याङ्जा जिल्ला सहकर्मी भेलामा उपस्थित हुनुभएका मेरो यता साइडमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू यता रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती 13-14 घन्टाको ड्राइभबाट यही भेलाको लागि आएको छु म नमन गर्न चाहन्छु अलिक बच्चैदेखि राजनीतिको सङ्गत पर्यो र मैले जीवनमा यी मान्छेहरूले चाहिँ मुलुक बनाउने रहेछन् र नेपाली दाजुभाइ दिदीबहिनीहरू सुख पाउने रहेछन् मुलुकमाथि जाने रहेछ भन्ने उहाँहरूको विश्वासमा मैले जीवनका 50 वर्षहरू मैले एमबिबिएस पढ्नु पर्ने समयभन्दा पनि बेसी समय दिएर मैले मेरो छाक काटेर उहाँहरूलाई खुवाएर मैले लगाउनु पर्ने लुगाहरू उहाँलाई दिएर लेडी बुझाएर भित्तामा लेखेर आज जसरी हामीलाई एउटा सम्मान गर्दै स्काउटिङ गर्दै ल्यायो त्यसै गरी जोगाएर मैले हुर्काका नेताहरूले धोका दिनुभयो मैले मलाई मात्रै धोका दिनु भएन विश्वको सबैभन्दा सुन्दर विश्वको सबैभन्दा धनी मेरो मातृभूमिलाई धोका दिनुभयो त्यसकारण यही माटोको कसम स्याङ्जा जिल्लामा छु झुटो बोल्न आउँदैन नेताजीहरू जुनसुकै दलका हुन् कृपया तपाईँहरूले उहाँहरूको आय स्रोत सम्पत्ति कति छ खोजिदिने र भ्रष्टाचार गरेर कमाएको ठहरियो भने उहाँहरूलाई जेलमा कुचिदिने यो मुलुक उहाँहरूको बाउको वीरता होइन यो मुलुक पृथ्वीनारायण शाह द्रव्य शाह हुँदै जोडिएर ल्याएको हाम्रा वीर पुर्खाहरूको मुलुक हो एउटा उदाहरण म दिन्छु तपाईँहरूलाई म जब अमेरिकामा थिएँ एउटा राम्रो युनिभर्सिटीले बोलाएको थियो थुप्रै राष्ट्रका मान्छे थिए मलाई बोलाइयो मलाई पोडियममा बोलाउने बेलामा के भनियो भने डाक्टर रामप्रसाद उप्रेती आउँदैछन् डु यु नो हि इज फ्रम नेपाल डु यु नो नेपाल इज ए पुअर कन्ट्री त्यसरी मेरो परिचय उहाँले दिनु मैले मेरो आफ्नो विषयवस्तुमा जानुभन्दा पहिला मैले उहाँलाई के भनिदिएँ भने म संसारको सबैभन्दा धनी राष्ट्रको मान्छे हो भने सबै अलिए त्यहाँ के भन्नु यसले भनेर मैले उनीहरूलाई भनिदिएँ तिम्रो मुलुकको अस्तित्व नहुँदैखेरि हाम्रा चाङ नारायणहरू थिए 5,000 वर्ष 10,000 वर्ष अगाडि माता जानकीको उत्पत्ति भएको भूमि हो वैदिक सनातनका कुरा छन् यहाँ वैदिक सनातनका कुरा छन् 10,000 वर्ष वेद पनि यहाँ ज्ञान पनि यहाँ सबै कुरा यहाँ धौलागिरी पनि यहाँ माछा पुस्ले पनि यहाँ मैले उनीहरूलाई भनिदिएँ तिम्रा म्यान हटनहरू मेरा पाखुरी ले कुनै दिन बनाउला तर तिमीले मेरो माछा पुछ्ने कहिले पनि बनाउन सक्दैनौ नेपालले मैले भन्थे मेरा युवा भाइ बहिनीहरू हामीहरूले भद्रकालीमा जीवन समर्पण गरेर हिँडेका छौँ त्रिशुल चिन्ह छ हाम्रो त्रिशुलको व्याख्या म गर्दिनँ यसले अन्याय खप्दैन किनभने भोलेनाथको हातमा त्रिशुल छ दुर्गा माताको हातमा त्रिशुल छ
अन्याय कसैले गर्छ र राष्ट्र द्रोह गर्छ भने त्यो त्रिशूल यी दुवैहरूका छातीमा गाडी नपनि सक्छ कसैले बलात्कार गर्छ बिक्री गर्छ र मैले टुलु टुलु हेर्ने हो भने मेरो जुनीलाई धिक्कार त्यस्तो जुनी चाहिएन मातृभूमिका लागि लड्ने चाहिँ जीवन चाहिएको हो मलाई भन्दै गए तिम्रोतिर त यसो बिरामी भयो भने यसो हेर्न पनि आउँदा रहेन रहेछौ मरिने गयो भने को मरो भन्दा पनि रहेन रहेछौ मेरो मुलुकमा आऊ मर्न शङ्ख बजाका भरमा दस गाउँबाट एक एक मानव चामल लिएर तिमीलाई तिम्रो शरीरलाई बाल्न मेरा मान्छे आउँछन् तिम्रो मुलुकमा चाहिँ संसारभरिको खाएर तिमी कहिले अगाएका छैनौ मेरो मुलुकमा आऊ तिमीलाई हामी अतिथि देवो भव भन्ने हाम्रो एउटा संस्कार छ तिमीलाई राख्छौ तिमीलाई खुवाउँछौ मुस्कुराउनु पर्यो भने मेरो मुलुकमा आऊ न त्यहाँ त क्लबमा जानुपर्छ छ महिना अगाडि बुकिङ गरेर मेरो मुलुकमा आऊ तिमीलाई मुस्कान चाहियो भने मेरो मुलुकमा आऊ तिमीलाई संस्कार चाहियो भने मेरो मुलुकमा आऊ तिमीलाई इतिहास चाहियो भने मेरो मुलुकमा आऊ न वीर गाथा चाहियो भने यहाँ आउँछौ यहाँ त्यसो भएको हुनाले स्याङ्जा जिल्लामा यस्तो मलाई यति खुसी लाग्यो त्यो त्यत्रो ड्राइभ गरेर आएको मेरो सबै मेरो थकावट गयो किनभने युवा भाइ बहिनीहरूलाई देखेँ र सुन्दर नेपाल पनि सुन्दर भविष्य पनि मैले देखेको छु एउटा कुरा चाहिँ भन्नै पर्छ मैले दोहोरिए पनि दोहोरिए मेरो जीवनसँग सम्बन्धित कुरा हो म जहाँ गए पनि मलाई भन्न राम्रो लाग्छ र मात्रै भनेको र मेरा अगाडि असाध्यै मायालु प्रिय मान्छेहरू देखेको हुनाले भने म मेडिकल डक्टर मसँग जब म एमबिबिएस पास गरेका थिएँ दुःख सुखले गाउँघरबाट आएको मान्छे अलिक मिहिनेत गर्नु पर्यो होला पार्टीमा खट्दै गरे पनि र मैले यो कुरा किन भन्न खोजेको भने यसको अर्थ भएर भनेको मेरो पहिलो बिरामी मसँग आउनुभयो मैले जाँची दिएँ र मैले प्रेसक्रिप्सन दिएँ प्रेसक्रिप्सन दिइसकेपछि यसो अब बिरामीले बिरामीलाई हेर्दैछु मेरो पहिलो बिरामी एमबिबिएस पास गरेको पहिलो बिरामी बिरामीलाई हेर्दैछु बिरामीको अनुहार न्यौरो छ लुगा फाटेको छ चप्पल पनि रहेन रहेछ खुट्टा फाटेको छ एउटा त्यही आफ्नो गोजीबाट 100 रुपियाँ निकाल्नु पऱ्यो उहाँको हात कामदै थिए डाक्टर साहब भनेर मलाई दिन खोज्नुभयो मैले यसो हेरेँ मेरो पहिलो बिरामी भयो म लिन्न पिस भन्थेँ मैले भइगयो तपाईँ त्यो पैसा राख्नुहोस् मलाई चाहिँदैन भने मलाई मेरो पहिलो बिरामीले के भन्नुभयो भने डाक्टर साहब मेरो दिनभरिको कमाइ यति थियो म बिरामी भएर पनि सुत्न पाउँदिनँ मैले मजदुरी गर्नै पर्छ तपाईँले यो 100 रुपियाँ लिइदिनु भएन अब म 50 रुपियाँले चामल किन्छु 50 रुपियाँले औषधि पनि किन्छु भनेको मेरो बिरामीले त्यो फिस लिइदिएको भए त्यो घरमा न चामल पाक्ने रहेछ न औषधि जाने रहेछ त्यही बेला मैले कसम खाएको जीवनमा बिरामी जाँच र 1 रुपियाँ लिन्न भोकै मर्न तयार छु तिमी कतै छौ भने भोकै मार बरु म लिन्न भनेको जिन्दगीभरि मैले फिस लिनु परेन र म गरिब पनि भएन इजरायल गएको थिएँ फर्किने बेलामा ट्रेनिङ मैले मेरो इन्भिट्रो फर्टिलाइजेसनको ट्रेनिङ पछि हिँड्ने बेलामा के भने मलाई इजरायलीले भने डक्टर रुप्रेती हामी त मरुभूमिमा छौँ हामी अर्काको देशमा गयौँ भने गोजीमा 1 गोजी माटो ल्याउँछौँ र त्यो माटो चाहिँ हामी इजरायलमा फर्किन्छौँ मरुभूमिमा छौँ पानी पनि छैन सल्ट वाटर समुद्रको सल्ट वाटरलाई स्विट वाटर बनाउनु पर्छ तिम्रो मुलुकको जस्तो एउटा मात्रै नदी यदि इजरायलमा भइदिएको भए हामी विश्वभरका मान्छेलाई निशुल्क पानी खुवाइदिन्थ्यौँ भने उसले मलाई सो फर्केर आएँ
छाती मा सालग्राम बोकेर रुदै बगेकी मेरा कृष्ण गण्डकीहरु मेरा आँखाले टुलु टुलु हेर्न सकेन म प्रोफेसर हो म डाक्टर हो भनेर चित्त बुझाउन सकिन तिनै कृष्ण गण्डकीको जल उठाउँदै कसम खाएको छु हे कृष्ण गण्डकी जबसम्म मातृभूमि नेपालको लागि केही गर्न सक्दिन जबसम्म मुलुक डेभलप भएको देख्न पाउदिन तबसम्म लागिरहन्छु भनेको छु अहिले त कस्तो विश्वास आएको छ भने मुलुक डेभलप नभइकन मर्दा पनि मर्दिन जस्तो लाग्छ यहाँ मैले आफैले छोटो समय भनेर आफै लेखेर ल्याएको छु किनभने यो हामीले चाहिँ अलिक कुरा बुझिहाल्नु हो हामी एकै ठाउँमा छौँ मुलुक भनिन्छ एकीकृत शक्ति यो यो त्यत्तिकै यो पार्टीका लागि पार्टी भनेर खोलेको होइन र हामी कोही भोलि पोस्टमा जाउँला भनेर खोलेको पनि होइन हाम्रो प्रण बेग्लै छ हामीले खोलेको चाहिँ यिनै भाइ बहिनीहरू भोलि आउनुहोस् यसरी मुलुक बन्न सक्छ भनेर हामीसँग योजना छ हामीसँग 28 विभाग छ हामीसँग विभिन्न विधाका च्याम्पियन एकदमै एक्सपर्टहरू हुनुहुन्छ र काम भइराखेका छ आर्थिकमा के गर्ने परराष्ट्रमा के गर्ने सामाजिकमा के गर्ने राजनीतिमा के गर्ने मुलुक कसरी डेभलप गर्ने यो सबै कुराको खाका छ यो खाका बाँड दिनलाई यो खोलेको हामीले आवश्यक परेर यसको साइनबाट आज हाम्रो भेटघाट भयो तिम्रो मुलुकको पेट्रोल लाउँदा मेरो गाडी बन्द होला तर मेरो मुलुकको पानी पाएनौ भने तिम्रो प्राण बन्द हुन्छ प्राणै बन्द हुन्छ सबैभन्दा विश्वको सबै जसको जसको शिरमा 7 किलोमिटर हिमालको ताप छ त्यसको गर्वमा के छैन नेपालमा मात्रै सबै कुरा छ अन्त मरुभूमिमा यसो उब्जाएका कुरा हुन् तिनीहरू सकिएला नेपाल सक्यो भने विश्वमा कोही पनि बाँकी रहँदैन तर नेपाल कहिले पनि सकिँदैन नेपाल कहिले पनि सकिँदैन बाहिर रहेका सबै अहिले भर्खर हामी आउँदै थियौँ एकीकृत शक्तिको लागि भनेर जापानबाट निम्तो छ जापानमा अहिले 1,03,000 नेपाली हुनुहुँदो रहेछ उहाँहरूले भन्नुभएको हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ हामीसँग भएको सिप ल्याउन चाहन्छौँ तपाईँहरू पनि आइदिनुहोस् हामी पनि आउँछौँ त्यस्तै गरेर युकेमा रहेको हरि गुरुङ हुनुहुन्थ्यो उहाँले अस्ति फोन गर्नुभयो एक्स आर्मी हुनुहुँदो रहेछ उहाँहरूको पनि 35,000-4,000 जतिको ग्रुप बनाएका छौँ एकीकृत शक्तिको हामी एक्टिभिटिज हेर्दैछौँ तपाईँहरूलाई पैसा चाहिन्छ कि शक्ति चाहिन्छ कि बल चाहिन्छ जे चाहिन्छ हामी छौँ भन्नुभएको छ हामीहरूले के भनेका छौँ भने हामीलाई अहिले भावना मात्रै दिनुहोस् तपाईँहरूको ऊर्जा हामीलाई त्यसरी प्राप्त हुन्छ मुलुक बनिन्छ मैले भनिहालेँ अस्ट्रेलिया भनेको आजभन्दा 150 वर्ष अगाडि ब्रिटेनबाट कैदी राख्ने आइल्यान्ड हो उसको इतिहास भनेको 150-200 वर्ष अमेरिकाको 500 वर्ष युरोप युरोपका अहिले कुरै कुरै छैन तिनीहरूलाई त खाना पनि आउँछ कि आउँदैन थाहा छैन हामी 10,000 वर्षका कुरा गर्छौँ आफ्नो माटोमा गर्व गर्न सकौँ नेपाल जस्तो सुन्दर संसार छैन मेहनती मान्छे पनि अन्त छैनन् सुन्दर भविष्य चाहिँ हाम्रै मात्रै छ हामी बाँडौँला तिमीहरूलाई हामीलाई चाहिँ डिस्टर्ब नगर है अहिले भन्नै पर्छ मैले पनि भनिनँ भने कसले भन्छ जुन एमसिसी भनेर ल्याइयो त्यसको पक्षमा हुनेहरू राष्ट्रद्रोही हुन् बुझिराख्नु भाइहरूले बुझिराख्नु त्यसको पक्षधरहरू देशका द्रोही हुन् हामी अमेरिका विरोधी होइन अमेरिकाले जति सहयोग दिए पनि हामीले लिन्छौँ धन्यवाद भन्छौँ कुनै दिन सक्यो भने तिर्छौँ तर जुन कन्डिसन राखिएको छ कन्डिसन मान्य हुँदैन र ती दलका केही नेताहरूलाई एमसिसी जस्तो घातक कुरा ल्याउनलाई हामीले भोट हाले पनि थिएन त्यसकारण देउबा चोकको नामै फेर्दैनौँ हामीले नामै फेर्दै त्यहाँका बासकेटले नोर देउबा चोक नामै फेरियो त्यस्तै गरेर यी सबै नेताहरूको नाममा हो शेषकान्त सरले भन्नुहुन्थ्यो हेर राम म त बिपीको भक्त हो भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसको मान्छे हुनुहुन्थ्यो वा तर बिपीले राज संस्था पनि भनेको थियो मुलुकलाई माया पनि गरेको थियो राज
मदन भण्डारीलाई कसले मारेको रहेछ हिसाब चाहियो देखियो अब त राजा वीरेन्द्रको वंश नाश गर्ने गरेको त्यो पनि देखियो राजा ज्ञानेन्द्रलाई चुतकले गरेको रहेछ त्यो पनि देखियो 65-63 सालको आन्दोलन भनेर कसलाई फाइदा भयो सब कुराको हिसाब किताब छ हामीसँग प्रमाण छ आवश्यकता अनुसार भन्दै जान्छु मैले आफैले छोटो समय बोल्ने भने उनीहरूले आज नबोलौ अन्तरक्रिया फेरि होला अध्यक्ष ज्यूले बोल्नु होला तपाईहरुले धेरै कुराहरु जिज्ञासा होला एकीकृत शक्ति नेपालमा जोडिएको छु भद्रकाली माताको कसम एक एक थोपा रगत हामीले चढाएर जीवन समर्पण गरिसक्यो धोका दिनु पनि छैन अरु केही पाउला भन्नु पनि छैन तर मुलुकको लागि चाहिँ सबै त गरिन्छ यो चाहिँ मैले कसम खाएँ आज स्याङ्जामा शेषकान्त सर मलाई पढाउने मेरो गुरुको जिल्लामा आएर भन्दैछु कतैबाट तपाईले सुन्नु होला तपाईको विद्यार्थीले तपाईकै जिल्लामा आएर कसम खायो मातृभूमि नेपालको लागि जसो गर्न पनि तयार छ